नमस्कार कार्यक्रम दैनिक थोक मूल्य विवरणमा स्वागत छ म तपाईँ तरकारी तथा फलफलहरूको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान नौ बजेको संसार पछि र बेलुका छ बजेको संसार पछि कृषि रेडियो एक सय एक पोइन्ट पाँच मे साथै विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ सुन्न सक्नुहुन्छ कार्यक्रम दैनिक थोक मूल्य विवरणमा हामी तादिङको धुन छ धारके तरकारी बजार र काठमाडौँको कालीमाटी फल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत <ifics> आउनुहोस् कार्यक्रम दैनिक थोक मूल्य विवरणको सुरु गरौं तादिङको धुन बिसी छ धारके तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरणबाट लसुन प्रति किलो पचासदेखि पचपन्न रुपियाँ सम्म बन्दा प्रति किलो बिसदेखि पच्चिस रुपियाँ सम्म काउली प्रति किलो अठारदेखि बिस रुपियाँसम्म गोलभेडा प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म फर्सी प्रति किलो पैंतिसदेखि चालिस रुपियाँसम्म अदुवा लोकल प्रति किलो एक सय बिसदेखि एक सय तीस रुपियाँसम्म हेटौँडी अदुवा प्रतिकिलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म प्याज प्रति किलो चालिसदेखि पैंतालिस रुपियाँसम्म धनियाँ प्रति किलो तिसदेखि पैंतिस रुपियाँसम्म राईको साग प्रति किलो पच्चिसदेखि तीस रुपियाँसम्म तरूल लातो प्रति किलो पचासदेखि साठी रुपियाँसम्म सेतो तरुल प्रतिकिलो पच्चिसदेखि तीस रुपियाँसम्म ब्रोकाउली प्रति किलो बिसदेखि बाइस रुपियाँसम्म टाटेसिमी प्रति किलो पचासदेखि साठी रुपियाँसम्म कोइरालो प्रति किलो दुई सय पचहत्तरदेखि तीन सय रुपियाँसम्म गुन्द्रुक प्रतिकिलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म रहेको छ तपाईँले फर्करै सुन्नुभयो धादिङको धुनविसी सारके तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरण अब भने काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण ठुलो गोलभेडा नेपाली प्रति किलो पचासदेखि साठी रुपियाँसम्म गोलभेटा ठुलो भारतीय प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म गोलभेटा सानो लोकल प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म गोलभेटा सानो टोडेल प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म गोलभेटा सानो भारतीय प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म आलु रातो प्रति किलो बत्तिसदेखि पैँतिस रुपियाँसम्म आलु रातो भारतीय प्रति किलो पैंतिसदेखि चालिस रुपियाँसम्म प्याज सुकेको भारतीय प्रति किलो बहत्तरदेखि अठहत्तर रुपियाँसम्म गाजर लोकल प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म गाजर तराई प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म भन्दा लोकल प्रति किलो तिसदेखि पैतिस रुपियाँसम्म भन्दा नरिवल प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म काउली स्थानीय प्रति प्रतिकिलो पच्चिसदेखि तिस रुपियाँसम्म स्थानीय काउली च्यापू प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म काउली तराई प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म मुला रातो प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म मुला सेतो लोकल प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म सेतो मुला हाइब्रेड प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म भन्टा लाम्चो प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म भन्टा डल्लो प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म मटर कोसा प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म केसिमी लोकल प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म किउसिमी हाइब्रिड प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म किउसिमी राजमा प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म टाटेसिमी प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म तितो करेला प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म लौका प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म पर्वतराई प्रतिकिलो दुई दुई सय सत्तरदेखि दुई सय असी रुपियाँसम्म घिरौंला प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म फर्सी पाकेको प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म फर्सी हरियो लाम्सो प्रति किलो पैँतिसदेखि पैँतालिस रुपियाँसम्म हरियो फर्सी डल्ले प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म सलगम प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म भिडी प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म सखरखण्ड प्रति किलो साठीदेखि सत्तर रुपियाँसम्म बरेला प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म पिँडालु प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म इस्कुस प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म राईको साग प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म पालुको साग प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म शमसुरको साग प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म तोरीको साग प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म मेथीको साग प्रति किलो चालिसदेखि पचास रुपसम्म प्यासरियो प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म बकुला प्रति किलो पचासदेखि साठी रुपियाँसम्म तरुल प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म च्याउ कन्या प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म च्याउ डल्ले प्रति किलो तिन सयदेखि तिन सय पचास रुपियाँसम्म कुरिलो प्रति किलो सात सयदेखि एक हजार रुपियाँसम्म निह्रो प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म ब्रोकाउली प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म चुकुन्दर प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म सजिवन प्रति किलो एक सय पचासदेखि एक सय अस्सी रुपियाँसम्म रातोभन्दा प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म जिरीको साग प्रति किलो पचासदेखि साठी रुपियाँसम्म ग्याटको कोपी प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म सेलारी प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म पाठशाले प्रति किलो एक सय पचासदेखि एक सय असी रुपियाँसम्म सुपको साग प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म पुदिना प्रति किलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म गान्टेमुला प्रति किलो सत्तरीदेखि अस्सी रुपियाँसम्म इम्पी प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म तामा प्रतिकिलो सयदेखि एक सय बिस रुपियाँसम्म तोफु प्रति किलो एक सय पचासदेखि एक सय सत्तरी रुपियाँसम्म गुन्द्रुक प्रति किलो दुई सय पचासदेखि तिन सय रुपियाँसम्म स्याउ झोले प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म स्याउ फुसी प्रति किलो तिन सयदेखि तिन सय पचास रुपियाँसम्म केरा दर्जन एक सय बिसदेखि एक सय तिस रुपियासम्म कागती प्रतिकिलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म अनार प्रतिकिलो दुई सय असीदेखि तिन सय रुपियाँसम्म अङ्गुर हरियो प्रति किलो एक सय बिसदेखि एक सय चालिस रुपियाँसम्म अङ्गुर कालो प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म सुन्तला भारतीय प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म तरबुजा हरियो प्रति किलो पचासदेखि साठी रुपियाँसम्म मौसम प्रति किलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म जुनार प्रति किलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म भुइँ कटार प्रति घोटा एक सय पचासदेखि एक सय असी रुपियाँसम्म घ्याँक्रो लोकल प्रति किलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म घ्याँक्रो हाइब्रिड प्रतिकिलो साठीदेखि सत्तरी रुपियाँसम्म रो कटार प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म निबुवा प्रति किलो पचासदेखि साठी रुपियाँसम्म नासपाती चाइनिज प्रति किलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म मेवा नेपाली प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म मेवा भारतीय प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म अम्बा प्रति किलो दुई सयदेखि दुई सय पचास रुपियाँसम्म लप्सी किलो एक सय चालिसदेखि एक सय साठी रुपियाँसम्म किनो प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म स्ट्रबेरी भैँसिलो प्रतिकिलो दुई सय पचासदेखि तिन सय पचास रुपियाँसम्म केबी प्रति किलो के चार सय पचासदेखि पाँच सय रुपियाँसम्म एबगाडो प्रति किलो पाँच सयदेखि पाँच सय पचास रुपियाँसम्म अम्ला प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म आलु प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म अदुवा प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म खुर्सानी सुकेको प्रति किलो चार सयदेखि चार सय पचास रुपियाँसम्म खुर्सानी हरियो प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म खुर्सानी हरियो बुलेट प्रति किलो एक सय तिसदेखि एक सय चालिस रुपियाँसम्म खुर्सानी हरियो माछे प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म खुर्सानी हरियो अखबरे प्रति किलो चार सयदेखि चार सय पचास रुपियाँसम्म भेटे खुर्सानी प्रति किलो एक सय बिसदेखि एक सय चालिस रुपियाँसम्म लसुन हरियो प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म हरियो धनियाँ प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म लसुन सुकेको चाइनिज प्रतिकिलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म लसुन सुकेको नेपाली प्रतिकिलो एक सय नब्बेदेखि दुई सय रुपियाँसम्म छ्यापी हरियो प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म ताजा माछा राहु प्रतिकिलो तिन सय पचासदेखि तिन सय सत्तर रुपियाँसम्म ताजा माछा बछुवा प्रति किलो दुई सय पचासदेखि दुई सय सत्तर रुपियाँसम्म ताजा माछा छडी प्रति किलो दुई सय साठीदेखि तिन सय रुपियाँसम्म रुख टमाटर प्रतिकिलो एक सय चालिसदेखि एक सय साठी रुपियाँसम्म रहेको छ कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम डंगल पनि विदा हुन्छु नमस्ते